सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ। आजदेखि हामी चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने बुकको पनि डिस्कस गर्छौँ र आउँदो दिनहरू हामी प्रिन्सिपल अफ म्यानेजमेन्ट भइहाल्यो, बिजनेस इङ्ग्लिस भइहाल्यो, बिजनेस इकोनोमिक्सदेखि लिएर विभिन्न थ्योरी क्लासहरू पनि यसरी नै अगाडि बढाउँदै जानेछौँ। चाहे त्यो बिबिएस फर्स्ट इयर होस्, सेकेन्ड इयर होस्, थर्ड इयर होस्, फोर्थ इयर होस्, हरेक इयरको अब हामी यसरी नै डिस्कस क्लासहरू चाहिँ ल्याइ नै राख्नेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। आजको हाम्रो आजदेखि हामी प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने बुकको पहिलो युनिट डिस्कस गर्नेछौँ। त्यो पहिलो युनिट भनेको चाहिँ हाम्रो नेचर अफ अर्गनाइजेसन भन्ने हो। अब यसमा चाहिँ हामीले अर्गनाइजेसन भनेको के हो, त्यसको क्यारेक्टरिस्टिक्स भयो, त्यसको रोल भयो, कस्तो टाइपको अर्गनाइजेसनहरू हुन्छन्, अर्गनाइजेसनको गोलहरू के हो, जस्तै यस्तै विविध कुराहरू चाहिँ हामी यो युनिटमा पढ्नेछौँ। ल अब सबभन्दा सुरुमा चाहिँ हामीले अर्गनाइजेसन भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। ल म तपाईँहरूलाई यसमा इङ्ग्लिसमा र नेपालीमा दुवै गरेर बुझाउने छु। Organization is a social system composed of people, structure and technology for achieving the common goals in the dynamic environment. अब यो भनेको के हो त? संगठन गतिशील वातावरणमा भनेको बदलिरहेको वातावरणमा साझा लक्ष्यहरू प्राप्त गर्नको लागि व्यक्ति, संरचना र टेक्नोलोजीले बनेको सामाजिक प्रणाली। अब के बुझ्यो त? एउटा कुनै गतिशील वातावरणमा चाहिँ साझा लक्ष्य भनेको एउटै लक्ष्यहरू चाहिँ प्राप्त गर्नको लागि त्यहाँ व्यक्ति भनेको पिपुल भइहाल्यो, संरचना भनेको स्ट्रक्चर एन्ड टेक्नोलोजीले चाहिँ बनेको एउटा सामाजिक प्रणाली हो भने त्यसलाई चाहिँ हामी अर्गनाइजेसन भन्न सकिन्छ। इन अदर वर्ड, अर्गनाइजेसन इज अ ह्युमन एसोसिएसन वेयर टू or more people come together with a certain common aims and equipment and desire to achieve a certain common goal through the plan, joint effort and the teamwork. अर्को शब्दमा चाहिँ भन्ने हो भने संगठन एक मानवीय मानवीय संगठन हो। एउटा ह्युमन एसोसिएसन हो जहाँ दुई वा अधिक व्यक्तिहरू एक निश्चित साझा लक्ष्य, उपकरणहरू र योजनाबद्ध संयुक्त प्रयास र टोली कार्य मार्फत केही साझा लक्ष्यहरू हासिल गर्ने इच्छाको साथ आउँदछन्। संगठन भनेको चाहिँ एउटा मानवीय संगठन हो जहाँ चाहिँ दुई वा अधिक व्यक्तिहरू, एकजनाको अर्गनाइजेसन कहिले पनि हुँदैन। अर्गनाइजेसन भन्ने बित्तिकै त्यहाँ ग्रुप अफ पिपुल हुनुपर्छ, त्यो ग्रुप अफ पिपुल विथ अ कमन अब्जेक्टिभ हुनैपर्छ अर्गनाइजेसन हुनको लागि चाहिँ, जहाँ एक निश्चित साझा लक्ष्य भनेको एउटा कमन अब्जेक्टिभ हो र उपकरणहरू र योजनाबद्ध संयुक्त प्रयास भनेको त्यो प्लान्ड वर्क हुनैपर्छ। अर्गनाइजेसनमा एउटा कुनै योजनाबद्ध प्रयास भनेको प्लान्ड वर्कको कुराहरू पनि यहाँ बुझाउँछ र टोली मार्फत केही साझा लक्ष्यहरू। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ साझा लक्ष्य किन भनेको भने अर्गनाइजेसनमा डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ, त्यो हरेक डिपार्टमेन्टको चाहिँ डिफ्रेन्ट वर्क हुन्छ। तर त्यो डिफ्रेन्ट वर्क गरे पनि उनीहरूको चाहिँ एउटा कमन अब्जेक्टिभ हुन्छ। त्यो कमन अब्जेक्टिभ भनेको चाहिँ अर्गनाइजेसनलाई कसरी अगाडि बढाउने र कसरी प्रफिट कमाउने भन्ने चाहिँ एउटा कमन अब्जेक्टिभ हुन्छ। यहाँ साझा लक्ष्य भनेको चाहिँ त्यही कमन अब्जेक्टिभ भनेर बुझ्दा हुन्छ। हासिल गर्ने इच्छाको साथ आउँदछन् भने त्यस्तोलाई चाहिँ हामी के भनिन्छ? अर्गनाइजेसन भनिन्छ। According to the essay Sarlekar and B.S. Sirlekar, organization is a mechanism or a basic framework enabling people to work together effectively and achieve the set goal through the integrated group effort. It is the medium for the management to exercise managerial function. अब यहाँ एसए सार्लेकार र बिएस सार्लेकारले चाहिँ यसरी अर्गनाइजेसनलाई डिफाइन गरेका छन्। ल अब नेपालीमा के भनेका छन् त? संस्था भनेको एक संयन्त्र वा आधारभूत ढाँचा हो
जसले व्यक्तिलाई मिलेर प्रभावकारी रूपमा काम गर्ने र एकीकृत समूह प्रयास मार्फत निर्धारित लक्ष्यहरू प्राप्त गर्न सक्षम गर्दछ। यो व्यवस्थापनको लागि प्रबन्धकीय कार्यहरू प्रयोग गर्ने माध्यम हो। संस्थालाई चाहिँ उनीहरूले एउटा संयन्त्रको रूपमा वा एउटा आधारभूत ढाँचा हो, एउटा स्ट्रक्चर हो भनेका छन् अर्गनाइजेसनलाई, जसमा चाहिँ सबैजना व्यक्तिहरू, त्यहाँ भएका व्यक्तिहरू चाहिँ मिलेर प्रभावकारी रूपमा चाहिँ काम गर्छन् र त्यही एकीकृत भनेको तिनीहरू चाहिँ मिलेर चाहिँ र तिनीहरूकै प्रयासबाट चाहिँ केही निर्धारित लक्ष्यहरू चाहिँ प्राप्त गर्न चाहिँ सकिन्छ हो। त्यसलाई चाहिँ के भनिन्छ? संस्था भनिन्छ। यो व्यवस्थापनको लागि प्रबन्धकीय कार्यहरू प्रयोग गर्ने माध्यम हो। Similarly, according to the W.J. Dunchain, an organization is the collection of interacting and independent individuals who are working together with a common goal and whose relationships are determined according to the certain structure. W.J. Dunchainले पनि अर्गनाइजेसनलाई डिफाइन गरेका छन्। अब नेपालीमा चाहिँ के भनेका छन् भने एउटा संस्था अन्तर्क्रिया र परस्पर निर्भर व्यक्तिको संग्रह हो जसले साझा लक्ष्यतर्फ काम गर्छन् र जसको सम्बन्ध निश्चित संरचना अनुसार निर्धारित गरिन्छ। उनले पनि यहाँ साझा लक्ष्यको कुराहरू गरेका छन् र जुन चाहिँ एउटा निश्चित संरचना भनेको एउटा कुनै स्ट्रक्चरमा चाहिँ निर्धारित गरिन्छ अरे। Therefore, organization is a place in a certain structure where people come and work together to achieve a common goal. अब अर्गनाइजेसनलाई एउटा यस्तो ठाउँ पनि भन्न सकिन्छ, एउटा कुनै निश्चित ढाँचा हुन्छ जहाँ चाहिँ मानिसहरू आउने गर्छन्, काम गर्ने गर्छन्। के को लागि भन्दाखेरि चाहिँ एउटा साझा लक्ष्य प्राप्त गर्नको लागि। यो बदलिदो परिस्थितिमा चाहिँ कुनै एउटा ठाउँमा एउटा कुनै ढाँचा प्रयोग भएर जहाँ एउटा ढाँचा प्रयोग हुन्छ जहाँ चाहिँ मानिसहरू आउँछन्, काम गर्छन् केही साझा लक्ष्य प्राप्त गर्नको लागि भने त्यसलाई हामी अर्गनाइजेसनको रूपमा हेर्न सकिन्छ। ट्राइब्स, इथनिक ग्रुप, फ्यामिली are not an organization. The three essentials of an organization are people, common goal, joint effort. भनेको छैन। जनजाति, जातीय समूह, पारिवारिक सङ्गठनहरू, परिवारहरू चाहिँ एउटालाई चाहिँ सङ्गठन भनेर मानिँदैन। संस्थाको 3 आवश्यक भनेको एउटा मानिस हो, साझा लक्ष्य र संयुक्त प्रयास। त्यहाँ चाहिँ मानिस हुनुपर्छ, कमन गोल भनेको साझा लक्ष्य हुनुपर्छ र संयुक्त प्रयास भनेको सबैजनाको प्रयास चाहिँ त्यहाँ केही काम गर्नको लागि चाहिँ सबैजनाको प्रयास चाहिँ चाहिन्छ भन्ने कुरा यहाँ भनिएको छ। क्यारेक्टरिस्टिक्स अफ अर्गनाइजेसन, अर्गनाइजेसनको क्यारेक्टरिस्टिक्स के हो त? यो एउटा वुमेन एसोसिएसन हो। कसरी वुमेन एसोसिएसन हो भने यहाँ यो एउटा ठाउँ हो जहाँ चाहिँ मानिसहरू आउँछन्, काम गर्छन्, जान्छन्। के प्राप्त गर्नको लागि भनेको एउटा साझा लक्ष्य, कमन गोल प्राप्त गर्नको लागि आउँछन् भने आउँछन्। त्यही भएको कारणले गर्दाखेरि यसलाई वुमेन एसोसिएसन भनिएको। अर्गनाइजेसनमा चाहिँ वुमेन रिसोर्सेस युज भएकै हुन्छ केही कामहरू गर्नको लागि, र त्यो काम गरेर चाहिँ उनीहरूले चाहिँ एउटा लक्ष्य प्राप्त गर्छन् भने त्यसलाई अर्गनाइजेसन भनिन्छ। त्यही भएको कारणले गर्दाखेरि अर्गनाइजेसन एउटा वुमेन एसोसिएसन हो। कमन गोल, साझा लक्ष्य। सबै संस्थाहरूसँग चाहिँ के हुन्छ? एउटा लक्ष्य हुन्छ। त्यो लक्ष्यको कारणले गर्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो संस्थाभित्र भएको मानिस वा ग्रुपहरूलाई चाहिँ बाँध्ने गर्दछ। के गर्नको लागि बाँध्छ भनेको टु कन्ट्रिब्युट देयर एफोर्ट। त्यहाँ उनीहरूले चाहिँ ध्यानपूर्वक काम गरून्
र साझा लक्ष्य प्राप्त गरून् भन्ने कुरा चाहिँ यसले भन्दछ। डिभिजन अफ वर्क, त्यो कामहरू बाँडफाँड भएका हुन्छन्। जस्तै अर्गनाइजेसनको एउटा काम हुन्छ, त्यो कामलाई चाहिँ त्यो अर्गनाइजेसनले विभिन्न भागमा डिभाइड गरेका हुन्छ, हो त्यसलाई भन्छ डिभिजन अफ वर्क। जस्तै अब फाइनेन्सको लागि फाइनेन्स डिपार्टमेन्ट बनाइदिएको हुन्छ, वुमेन रिसोर्स रिक्रुटमेन्टहरू गर्नको लागि वुमेन रिसोर्स डिपार्टमेन्ट बनाइदिएको हुन्छ, मार्केटिङको डिल गर्नको लागि मार्केट डिपार्टमेन्ट बनाइदिएको हुन्छ। काम एउटा हुन्छ तर त्यसलाई चाहिँ विभिन्न पार्टमा डिभाइड गरिएको छ भने त्यसलाई डिभिजन अफ वर्क भनिन्छ र यो अर्गनाइजेसनको एउटा क्यारेक्टरिस्टिक छ। हायरार्की अफ अथोरिटी, विभिन्न लेभलमा डिफ्रेन्ट अथोरिटी र रेस्पोन्सिबिलिटी दिएको हुन्छ। म्यानेजरले गर्ने अथोरिटी, म्यानेजरसँग भएको अथोरिटी भिन्दै हुन्छ र सुपरभाइजरसँग भएको अथोरिटी भिन्दै हुन्छ। हो त्यसरी चाहिँ डिफ्रेन्ट हायरार्की, स्केलर चेन भनिन्छ यसलाई। डिफ्रेन्ट हायरार्की भनेको डिफ्रेन्ट तहमा डिफ्रेन्ट अथोरिटी दिएको हुन्छ भन्ने कुरा बुझाउँछ यसले। त्यही अथोरिटी अनुसार चाहिँ उनीहरू रेस्पोन्सिबल हुनुपर्छ र एकाउन्टेबल हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ र त्यसबाट भएको घटनाहरूप्रति आफू जिम्मेवार हुनुपर्छ भन्ने कुरा हायरार्की अफ अथोरिटीमा निस्किन्छ। अब अर्को भनेको चाहिँ के छ, फ्लेक्सिबिलिटी छ। फ्लेक्सिबिलिटी भनेको जस्तो परिस्थितिसँग पनि गोलमिल हुन सक्नु, जुन रूप पनि लिन सक्नु, लाई फ्लेक्सिबिलिटी भन्छ। अब हाम्रो चाहिँ के छ भने बिजनेसमा चाहिँ इन्भाइरोमेन्टहरू चाहिँ के हुन्छ, अनसर्टेन हुन्छ, कहिले बन्द भइदिन सक्छ, कहिले यस्तै महामारी भएर सबै लकडाउन हुन सक्छ। त्यस्तो परिस्थितिसँग पनि गुलमिल हुन सक्नु पर्यो। त्यो के गरेर गुलमिल हुन सक्छ भने लकडाउन हुँदाखेरि कसरी बिजनेस सञ्चालन गर्ने त त्यही अनुसारको प्लान निकाल्नु पर्यो, त्यही अनुसारको पोलिसी निकाल्नु पर्यो अर्गनाइजेसनले। त्यसको कारणले गर्दाखेरि चाहिँ बदलिदो समयमा पनि आफू आफ्नो एउटा स्ट्यान्ड होस्, आफू त्यहाँ बचेर सर्भाइभ गर्न सकौँ, बिजनेस अर्गनाइजेसन अगाडि बढ्न सकोस्। हो त्यस्तो फ्लेक्सिबिलिटी चाहिँ अर्गनाइजेसनको हुनैपर्छ। त्यो पनि एउटा क्यारेक्टरिस्टिक्स अफ अर्गनाइजेसनै भनेर बुझिन्छ। अब हाम्रो अर्को टपिक भनेको चाहिँ के छ भने टाइप अफ अर्गनाइजेसन। अर्गनाइजेसनको टाइपहरू कस्तो कस्तो हुन्छ त? We find the different kind of organization in our society. These organizations are classified according to the nature and purpose. हामीले चाहिँ विभिन्न तरिकाको अर्गनाइजेसन चाहिँ हाम्रो सोसाइटीहरूमा देख्न सक्छौँ। यो अर्गनाइजेसनहरू चाहिँ त्यसको विशेषता, के कारणले खुलेको, के उद्देश्यले खुलेको, त्यसमा चाहिँ विभाजन गरिने गरिन्छ। दे आर एज फलो। एउटा भनेको चाहिँ बिजनेस अर्गनाइजेसन हो, जुन चाहिँ प्रफिट कमाउनको लागि चाहिँ इस्टाब्लिस गरिएको हुन्छ। जस्तै तपाईँहरू दोकान देख्न सक्नुहुन्छ, अरू डिफ्रेन्ट संस्थाहरू तपाईँ देख्न सक्नुहुन्छ। तिनीहरू चाहिँ के हुन्छ भने प्रफिट कमाउन मात्रै खुलेका हुन्छन्। तिनीहरूको मेन मोटिभ चाहिँ पैसा कमाउनु मात्रै हुन्छ भने त्यस्तोलाई बिजनेस अर्गनाइजेसन भनिन्छ। त्यहाँ चाहिँ प्राइम बेनिफिसियरी भनेको एक सोल चाहिँ कसलाई फाइदा हुन्छ भने सोल प्रफिट चाहिँ कसलाई हुन्छ भने ओनर र सेयर होल्डरलाई हुन्छ। जस्तै अब सूर्य नेपाल कम्पनी भयो एक्जाम्पलको लागि, बुद्ध एयरलाइन्स तपाईँ प्लेन उडेको देख्नुहुन्छ। त्यो बुद्ध एयरलाइन्स पनि एउटा के हो, बिजनेस अर्गनाइजेसन हो। उसको चाहिँ उद्देश्य चाहिँ के हो भने पैसा कमाउने हो। प्रफिट मोटिभ यदि कसैको कमन अब्जेक्टिभ हुन्छ भने त्यसलाई हामी बिजनेस अर्गनाइजेसन भनिन्छ। अर्को भनेको नन प्रफिट सोशल अर्गनाइजेसन हो। The organization which are established not for making profit but for giving or providing the service to the customer, client or community are non-profit social organization. कुनै एउटा संस्था जसको चाहिँ प्रमुख उद्देश्य चाहिँ पैसा कमाउनु हुँदैन, प्रफिट गर्नु चाहिँ हुँदैन, उसको प्रमुख उद्देश्य चाहिँ केही सेवा दिनु, आफ्नो कस्टमरहरूलाई सेवा दिनु छ भने त्यस्तोलाई नन प्रफिट सोशल अर्गनाइजेसन भनिन्छ। एक्जाम्पल त्रिभुवन युनिभर्सिटी, तपाईँहरू पढ्दै गरेको युनिभर्सिटीहरू पनि एउटा नन प्रफिट सोशल अर्गनाइजेसन हो। नेपाल रेड क्रस सोसाइटी, वीर हस्पिटल, यिनीहरू चाहिँ के हो, नन प्रफिट सोशल अर्गनाइजेसन हो। तेस्रोमा छ कर्पोरेटिभ अर्गनाइजेसन।
This type of organization are established to reduce the effort of competition and maximize the value of cooperation. यस्तो टाइपको अर्गनाइजेसन चाहिँ कम्पिटिसनहरू घटाउनको लागि चाहिँ युज हुन्छ। कर्पोरेटिभ अर्गनाइजेसन भनेको, कोअपरेटिभ अर्गनाइजेसन भनेको तपाईँ देख्न सक्नुहुन्छ सहकारी संस्थाहरू तपाईँहरू थाहा पाउनुहुन्छ होला। हो त्यस्तै सबैजनाको एफोर्ट भनेको सबैजनाले त्यहाँ पैसा डिपोजिट गर्छन् र त्यसबाट चाहिँ जस्तै अब कर्पोरेट अर्गनाइजेसनहरूले चाहिँ के गर्छ भने एक ठाउँमा किनेर ल्याइदिन्छ, त्यो ठाउँबाट चाहिँ उसले चाहिँ डिस्ट्रिब्युट गरिदिन्छ लो प्राइस, रिजनेबल प्राइसमा डिस्ट्रिब्युट गरिदिन्छ भने त्यसलाई कर्पोरेटिभ अर्गनाइजेसन भनिन्छ। अनि म्याक्सिमाइज द भ्यालु अफ कोअपरेसन भनेको चाहिँ सबसे मेन इम्पोर्टेन्ट यो वर्डमै छ, म्याक्सिमाइज द भ्यालु अफ कोअपरेसन। एकतालाई बढाउने काम गर्छ। एकता हुँदाखेरि चाहिँ सबैजना मिलजुल गरेर चाहिँ सबैजना मिलजुल गर्दाखेरि चाहिँ सबैजनालाई सहयोग हुन्छ भने त्यो एउटा कोअर्डिनेसनको कुरा निस्केको छ। द मेन एम of the organization is to fulfill the individual need and prosperity of all the member involved through collective effort. यहाँ चाहिँ के भनेको छ भने अब यसलाई म नेपालीमै तपाईँहरूलाई देखाइदिन चाहन्छु। यहाँ यसले चाहिँ के भनेको छ भने यहाँ कर्पोरेट अर्गनाइजेसनको त्यसलाई चाहिँ एउटा सहकारी संस्था पनि भनिन्छ। यस किसिमको सङ्गठन प्रतिस्पर्धाको प्रयासलाई कम गर्न र सहयोगको मूल्यलाई अधिकतम बनाउन स्थापना भएको हुन्छ। मैले भने जस्तै यो चाहिँ कम्पिटिसन गर्नको लागि होइन, त्यो कम्पिटिसन भइरहेकोलाई कम गर्नको लागि र यो सहयोगको मूल्यलाई अधिकतम बढाउन भनेको सहयोगको भावना बढाउनको लागि चाहिँ स्थापना भएको हुन्छ। यस संस्थाको मुख्य उद्देश्य सामूहिक प्रयासको माध्यमबाट समावेश सबै सदस्यहरू व्यक्तिगत आवश्यकता र समृद्धि हासिल गर्नु हो। सबैजना मिल्ने र त्यो मिलेको ठाउँबाट चाहिँ सबैजनालाई फाइदा हुने चाहिँ कर्पोरेटिभ हेल्पको रूपमा युज हुन्छ भने त्यसलाई चाहिँ एउटा सहकारी संस्थाको रूपमा यानि कर्पोरेटिभ अर्गनाइजेसनको रूपमा हेर्न सकिन्छ। गभर्नमेन्ट अर्गनाइजेसन कुनै सरकारी संस्था गभर्नमेन्ट अर्गनाइजेसन चाहिँ हामी सरकारी संस्था भनेर बुझ्छौँ। सरकारी संस्थाहरू तपाईँ देख्न सक्नुहुन्छ तिनीहरू चाहिँ प्रायः जसो मोनोपोलीको रूपमा हामी देख्न सकिरहेका छौँ। जस्तै आयल निगम भयो, आयल निगम पनि के हो? सरकारी संस्था हो। द अर्गनाइजेसन फर्म बाई अ गभर्नमेन्ट टु प्रोभाइड सर्भिस टु द जेनरल पब्लिक इज गभर्नमेन्ट अर्गनाइजेसन। कुनै एउटा संस्था जुन चाहिँ सरकारले खोलेको हुन्छ तिनीहरूको मुख्य उद्देश्य चाहिँ त्यहाँ भएको जेनरल पब्लिक भनेको जनताहरूलाई चाहिँ सर्भिस दिनु हो भने त्यस्तोलाई चाहिँ के भनिन्छ? गभर्नमेन्ट अर्गनाइजेसन भनिन्छ। दे क्यान बी मिनिस्ट्रिज, डिपार्टमेन्ट, मिलिट्री, पुलिस। तिनीहरू चाहिँ मिलिट्री, पुलिस हुन सक्छ, मिनिस्ट्रीहरू हुन सक्छ भनेको छ। द मेन गोल अफ दिस अर्गनाइजेसन आर रेगुलेसन एन्ड वेलफेयर अफ जनरल पब्लिक। तिनीहरूको चाहिँ मेन उद्देश्य चाहिँ के हो भने जनताहरूलाई फाइदा होस्, तिनीहरूको वेलफेयर होस् र तिनीहरूले गरेको कामहरू चाहिँ रेगुलेट गर्ने हो भने त्यस्तोलाई के भनिन्छ? गभर्नमेन्ट अर्गनाइजेसन भनिन्छ। इन्टरनेसनल अर्गनाइजेसन हो भनेको अन्तर्राष्ट्रिय संस्था जस्तै सार्क, आइएमएफ भनेको इन्टरनेसनल मोनिटरी फन्ड, युएनडिपी, एसिन हो। त्यस्तो संस्थालाई चाहिँ हामी के भनिन्छ? इन्टरनेसनल अर्गनाइजेसन भनिन्छ। द अर्गनाइजेसन विच आर इस्टाब्लिस बाई इन्भल्भमेन्ट अफ डिफ्रेन्ट कन्ट्रिज फर द सेक अफ देयर वेलफेयर आर कल्ड इन्टरनेसनल अर्गनाइजेसन। कुनै विदेशी संस्था यदि यहाँ आएर यहाँको जनताहरूलाई चाहिँ सहयोग पुर्याउने काम गर्छन् भने त्यस्तोलाई हामी अन्तर्राष्ट्रिय संस्थाको रूपमा हेर्न सकिन्छ। दिस अर्गनाइजेसन आर अलवेज इङ्गेज इन प्रमोटिङ एन्ड कलेक्टिभ इन्ट्रेस्ट अफ मेम्बर कन्ट्री। यो चाहिँ त्यहाँ भएका मेम्बर कन्ट्रीहरूको चाहिँ
त्यहाँ भएको मेम्बर कन्ट्रीहरूको चाहिँ पिपुलहरूको वेलफेयरको लागि हो तिनीहरूको कलेक्टिभ इन्ट्रेस्टहरू प्रमोट गर्नको लागि चाहिँ यिनीहरू संस्थाहरू ओपन हुने गर्दछ। अब अर्को हाम्रो टपिक भनेको चाहिँ अर्गनाइजेसनल गोल भन्ने छ। अर्गनाइजेसनको उद्देश्य, अर्गनाइजेसन के प्राप्त गर्नको लागि चाहिँ खुलेका हुन्छ भन्ने कुराहरू चाहिँ हामी पढ्छौँ। गोल्स इज एक्सपेक्टेड आउटकम फ्रम द एक्टिभिटी पर्फर्म इन द अर्गनाइजेसन। यो चाहिँ एउटा सोचेको उपलब्धि हो जुन चाहिँ काम गरेर प्राप्त हुन्छ भने त्यसलाई गोल भनिन्छ। इट इज द रिजन बिहाइन्ड एक्जिस्टेन्स अफ द अर्गनाइजेसन। कुनै संस्था यदि बाँचिरहेको छ भने के उद्देश्य प्राप्त गर्नको लागि बाँचेको छ भन्नु नै त्यसको एउटा गोल भनेको एउटा उद्देश्य। त्यो उद्देश्यको लागि चाहिँ त्यो संस्था बाँचिरहेको छ भन्ने कुरा बुझिन्छ। According to the AITGONE, goals may be defined as the desired state of affairs that organization attempt to realize. Similarly, according to the Konst and Uyghur goals are the ends toward which activity is aimed. They are the results to be achieved. जुन कुरा यदि सोचिएको छ त्यो सोचिएको कुरा केही काम गरेर प्राप्त गर्न सकिन्छ भने त्यसलाई गोलको रूपमा हेरिन्छ भन्ने कुरा यहाँ भनिएको छ। द गोल इज अ डिजायर एन्ड द्याट अर्गनाइजेसन वान्ट। यो एउटा चाहिँ अन्तिम कुरा हो जुन चाहिँ अर्गनाइजेसनले चाहन्छ भविष्यमा पुरा गर्न चाहन्छ केही कामहरू गरेर भने त्यसलाई गोलको रूपमा हेर्न सकिन्छ। अब भिजन पनि छ या मिसन पनि छ। यो कुरा पनि तपाईँहरूले बुझिराख्नुपर्छ। भिजन भनेको अ जेनरल स्टेटमेन्ट अफ इट इन्टेन्डेड डाइरेक्सन द्याट जेनेरेट स्ट्रङ इमोसनल फिलिङ्स इन द अर्गनाइजेसन मेम्बर। भिजन भनेको दृष्टि, अगाडि हामी के गर्न गइरहेका छौँ त त्यसको एउटा कम्प्लिट भिजन हुनुपर्छ अर्गनाइजेसन। त्यो भिजनलाई चाहिँ एउटा मिसनको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हामीले चाहिँ अब यो प्राप्त गर्नुपर्छ है भनेर यदि कुनै एउटा भिजनको साथ गइन्छ र प्राप्त गर्न खोजिन्छ भने त्यसलाई चाहिँ एउटा मिसनको रूपमा हेरिन्छ। ल आजलाई यति नै। अब फर्स्ट युनिटको अरू क्लास नेक्स्ट भिडियोमा आउनेछ। यदि तपाईँले यो भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला र तपाईँहरूलाई केही सुझावहरू दिन मन लाग्छ वा केही क्वेसनहरू छ भने पनि तपाईँहरू कमेन्ट सेक्सनमा गएर भन्न सक्नुहुन्छ।